सबभन्दा पहिला त मेरो विगतका भिडियोहरू विगतका प्रस्तुतिहरू हेरिदिनु भयो र सुनिदिनु भयो र प्रतिक्रिया दिनुभयो र मन पराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मन पराइदिनु भएकोलाई मात्र होइन कि टिप्पणी गरेर आलोचनात्मक टिप्पणी गरेर गर्नेहरूलाई पनि म साह्रै धन्यवाद दिन चाहन्छु। हुन त बडो एकदमै असभ्य खालको टिप्पणीहरू पनि आएका छन्, तर तिनलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने म एउटा दार्शनिक भोल्टेयर भन्ने उनीबाट असाध्य प्रभावित छु। उनी के भन्छन् भने, आई नो यु डिसएग्री विथ मी, मलाई थाहा छ तिमी मसँग असहमत छौ भनेर, तर आई विल फाइट टिल द लास्ट ड्रप अफ माई ब्लड टु डिफेन्ड योर राइट टु डिसएग्री विथ मी। तिमी मसँग असहमत छौ भन्ने कुरा मलाई थाहा छ, तर तिम्रो त्यो मसँग असहमत हुने अधिकारको रक्षाको लागि म अन्तिम क्षणसम्म लडिरहन्छु। वास्तवमा यो नै हो व्यक्तिगत स्वतन्त्रता, लोकतन्त्र जे हो। त्यस कारणले जो मसँग असहमत हुनुहुन्छ तिनलाई पनि स्वागत छ, तिनको प्रशंसा गर्न चाहन्छु र उहाँहरूको त्यो अधिकार, मसँग असहमत हुने अधिकारप्रति म असाध्य सम्मानका साथ आफ्नो कुरा राख्न चाहन्छु। आज म फेरि एकपल्ट आजकलको बहुचर्चित विषय एमसिसीकै बारेमा कुरा गर्न चाहन्छु। हुन त एमसिसीका प्राविधिक पक्षहरू, त्यसमा उठेका बुँदाहरू, बुँदा त्यसमा भएका आलोचनाहरू, त्यसका बारेमा म केही कुरै गर्न चाहन्न। किनभने पक्षबाट पनि विपक्षबाट पनि राम्रैसँग कुराहरू आइसकेका छ। म व्यक्तिगत रूपमा के विश्वास गर्दछु भने एमसिसीमा कतै अलिकति पनि राष्ट्रघात छैन, यो नेपालको हितमा छ। र म त्यसो भनेर फेरि बुँदा जुन उठेको बुँदाहरू त्यसमा जवाफ दिन किन चाहन्न भने जरुरी छैन, अब पटक्कै जरुरी छैन दिनुपर्ने। जसले जानेको छ, जसले त्यो कुराको भित्री तहसम्म पुगेको छ, उनीहरूले दिइसकेका छन्, राम्रैसँग दिइसकेका छन्। म डाक्टर स्वर्णिम वाग्ले, रामेश्वर खनालजी, गोविन्द पोखरेलजी अथवा डाक्टर रामशरण महत, उहाँहरू कोही अरू विद्वान वा राजनीतिज्ञ भन्दा कम देशभक्त हुनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। उहाँहरूको देशप्रतिको वफादारिता, देशप्रतिको माया कम छैन। त्यत्रो पोलिसी लेभलमा त्यत्रो ठाउँमा पुगेका मान्छेहरू यो देशघाती, राष्ट्रघाती हुनै सक्दैन। र उहाँहरू सबैले व्याख्या गरेर राम्रैसँग आफ्नो ढङ्गले भन्नुभएको छ र म उहाँहरूलाई पत्याउन चाहन्छु र मेरो आफूले हेरेको अनुसार पनि, मैले आफूले बुझेअनुसार पनि त्यहाँ कतै पनि देशघात छैन, राष्ट्रघात छैन, त्यो एकदम ठिक छ। त्यसो भए हुनाले म त्यसको बुँदामा, प्राविधिक पक्षमा म पटक्कै जान चाहन्न। तर म एउटा अलि फरक त होइन, यसको राजनीतिक पक्ष, पाटोको बारेमा म वास्तवमा कुरा गर्न चाहन्छु। अहिले के देखिन्छ भने, बडो रमाइलोसँग के देखिन्छ भने एमसिसीको विपक्षमा मूलतः दुई खाले मान्छेहरू आएको देखिन्छ। पहिलो उग्र वामपन्थीहरू अथवा जसले आफैलाई बढी वामपन्थी, लेफ्टिस्ट, कम्युनिस्ट भन्न ठान्छन् तिनीहरू, र ओभरअल कम्युनिस्टहरूमा नै छ, तर उग्र वामपन्थी अझ बढी हार्डकोर कम्युनिस्ट हो भन्ने मानिसहरूमा बढी यो देखिन्छ भने अर्को एक थरी मान्छे देखा परेको छ यति बेला, जुन आफैमा रमाइलो छ, घोर राजावादीहरू, उग्र राजावादीहरू। मैले उग्र राजावादी भन्नाले संवैधानिक राजासम्म खोज्नेहरू पनि होइनन्,
अकण्टक राजा खोज्नेहरू, राजाको एकछत्र राज्य खोज्नेहरू, उहाँहरू पनि यो एमसिसीको विरोधमा नाना थरी तर्क गरेर, भएको नभएको तर्क गरेर एमसिसीको विरोधमा बुर्लुक्क उफ्रेको पाइन्छ। अब यो दुईटा हेर्दाखेरि, स्वतः हेर्दाखेरि दुईटा एकदम फरक विचारधारा, दुईटा कम्युनिस्ट फरक, एकदमै फरक। एउटा ध्रुव हार्डकोर कम्युनिजम त झनै फरक ध्रुव, अझ हार्डकोर मोनार्की अझै फरक। तर यी दुईटै फरकहरू एकै ठाउँमा आछ, कमसेकम अहिले यो एमसिसीको विरोध गर्ने कुरामा, एमसिसीलाई क्रिटिसाइज गर्ने, आलोचना गर्ने कुरामा। हुन त उहाँहरूको दुवै थरीको, मैले अस्ति नै को मेरो विचारमा पनि मैले भनेको थिएँ, यो राष्ट्रवाद, नक्कली राष्ट्रवादको जुन प्रक्षेपण छ, जुन दिमागमा राखिएको छ, त्यो कुना पनि उहाँहरू दुईजनाको कुरा मिल्छ। म के भन्न खोज्दैछु भने बडो रमाइलो छ। यो कम्युनिस्टहरू, वामपन्थी, उग्र वामपन्थी स्पेसली, अझ वामपन्थी हरू र राजतन्त्रवादीहरूको साँठगाँठ, गठजोड अहिलेको होइन, यो आजको होइन। मलाई सधैँ बेला बेला म झन्डै 60 नागेर 61 पनि पुरा हुन लागे, 17 सालमा जन्मेको हुँ। म आफू 3-4 वर्षको हुँदाखेरि, 4-5-6 वर्षको हुँदाखेरि, भनौँ 23-24-25 सालतिरको दुई चारवटा घटनाहरू सधैँ याद आउँछ, बडो रमाइलोसँग याद आउँछ। म 5-6-7 वर्षको हुँदाखेरि एउटा समय थियो, 24 साल 25 साल 7-8 वर्ष भनौँ न, म आफ्नो उमेर, बिपी कोइराला जेलबाट छुटेर, छुट्नुभन्दा ठिक अगाडि छुटिसकेपछि एउटा यस्तो अवस्था थियो, यस्तो फेज आएको थियो, यस्तो समय आएको थियो जहाँ बिपी कोइरालाको एउटा तस्बिर भेटिएको कारणले, एउटा तस्बिर, अरू केही पनि छैन, पर्चा पनि होइन, पम्पलेट पनि होइन, केही पनि होइन, बिपीको एउटा तस्बिर मात्रै भेटिएको। भन्सारमा भारतबाट आइरहेको कसैको झोला खानतलासी गर्दाखेरि बिपी कोइरालाको एउटा तस्बिर भेटिएको कारणले त्यो मान्छेलाई 2 वर्ष 3 वर्ष जेलमा शान्ति सुरक्षा लगाएर के गरेर 9 महिना फेरि रिन्यू गरेर जेल लगायो। किनभने अराष्ट्रिय तत्त्व, बिपी कोइरालाको फोटो मात्रै देखिनु पनि अराष्ट्रिय तत्त्व जेल जाने। त्यो समयमा, त्यो बेलामा स्कुलहरूमा साना केटाकेटी पढ्ने स्कुलहरूमा, धेरै ठाउँहरूमा, स्कुल कलेजहरूमा माओ त्से-तुङको ब्याज, माओ त्से-तुङको टाउको भएको ब्याज खुल्ला बाँडिन्थ्यो, खुल्ला बाँडिएको थियो। अब माओ त्से-तुङको ब्याज खुल्ला बाँडिने काम यो त्यो बेलाको कठोर प्रशासन, एब्सोल्युट मोनार्की, राजा महेन्द्रको प्रशासन भएको बेलामा, त्यो राजाको इसारा नभए पनि, राजाको स्वीकृति नभइकन, त्यो बेलाको संस्थापनको स्वीकृति नभइकन, सहयोग नभइकन त्यो हुने सम्भावना थिएन। चीन सचित्र भन्ने एउटा म्यागजिन आउँथ्यो, हामी सबैले त्यसको जिल्ला राख्न प्रयोग गर्थ्यौँ। चीन सचित्र त्यो उसको, हाम्रो चीनको प्रचार तन्त्र नै हो, बुलेटिन खुल्ला पाइन्थ्यो। रेड बुक, अरू रेड बुक एकदम मजासँग वितरण हुन्थ्यो, बिक्री हुन्थ्यो, वितरण हुन्थ्यो, सबैतिर वितरण हुन्थ्यो। मैले आफैले, म 6-7 वर्षको हुँदाखेरि बडो गहना मानेर, रमाइलो मानेर माओ त्से-तुङको ब्याज लगाएर म हिँडेको छु सडकमा। केही पछि त्यो माओ त्से-तुङको ब्याज एकदमै फैलिएपछि अनि पछि सूचना विभागले महेन्द्रको पनि टाउको भएको ब्याज निकाल्यो। र मैले आफैले 6-7 वर्षको 8 वर्षको उमेरमा मैले दुवैतिर, एकातिर महेन्द्र, एकातिर माओ त्से-तुङको ब्याज लगाएर सडकमा हिँडेको छु। मलाई अरू त थाहा थिएन त्यो बेलामा के हो, एउटा रमाइलो ब्याज सबैले लगाएको छ, मैले पनि लगाएँ। त्यस्तो अवस्था थियो। अब अनिखेरि यो यस्तो, अनि बिस्तारै अहिले सम्झिँदै जान्छु त्यो बेला त यसको अर्थ बुझिया थिएन।
टोल टोलमा, काठमाडौँका गल्ली गल्ली टोल टोलमा पुस्तकालयहरू, जनजागृति पुस्तकालय, के पुस्तकालय भनेर निकै पुस्तकालयहरू खुलेका थियो। क्लबहरू, सानो क्लबहरू, थरीथरीको नामको क्लबहरू, ती क्लब र कथित पुस्तकालयहरूमा साँझ बिहान सरकारको तलब थाप्ने, सरकारी वा गैर सरकारी संस्थाहरूको तलब थाप्ने नियमित कर्मचारी, पढिरहेका विद्वानहरू आएर प्रशिक्षण दिन्थे। रेड बुक पढाउँथ्यो, मजासँग पढाउँथ्यो। यो मैले आफैले देखेको, भोगेको, सानो बेलामा अर्थ नबुझेको, तर पछि हेर्दै जाँदाखेरि यो सब मैले देखेको, भोगेको, आफैले देखेको। अनि के अरे अहिले आजभोलि हिजो अस्ति मैले देखेँ दुईजना महानुभावहरू, मोहन वैद्य र नारायण मानजी, राजासँग, पूर्व राजासँग अब हाम्रो उहाँलाई ल्याउनु पर्ने अवस्था आइसक्यो। बा राजाको पक्षमा गइसकेको, राजतन्त्रको पक्षमा पनि बोल्न थाल्नु भएको छ। नारायण मानजीको एकछिन कुरा गरौँ। मैले एउटा दुईवटा फेरि घटना, म भक्तपुरमा जन्मेको हुर्केको मान्छे, मलाई थाहा छ। नारायण मानजी वाज अ नन एन्टिटी, कसैले चिनेको मान्छे होइन, खासै त्यस्तो कुनै थिएन। 81 एक दिन उहाँले अलि सायद रेड बुक पढाउनुहुन्थ्यो के गर्नुहुन्थ्यो होला। एक दिन उहाँको काका मदन कृष्ण आडा भन्ने काका हुनुहुन्थ्यो। ती काका जिल्ला पञ्चायतको सभापति, तत्कालीन जिल्ला पञ्चायतको सभापति। यो महेन्द्रको टाइममा, राजा महेन्द्रको टाइममा, 28 सालभन्दा अगाडि, 25-26 होला। आफ्नै काका जिल्ला पञ्चायतको सभापतिको सरकारी गाडी चढेर उहाँ आउनुभयो। उहाँलाई दियो चढेर जाऊ भनेर। त्यसपछि त्यो गाडी दरबार स्क्वायरमा ल्याएर आफू ओर्लेर त्यो गाडी आफैले चलाउनु भयो र 81 रातोरात स्टार बन्नुभयो। ठुलो क्रान्तिकारी, 81 पहिलो छिनु, बापरे क्रान्तिकारी गजब भयो। अनि अर्को एउटा घटना मलाई अहिले पनि याद आउँछ। त्यही बेलाको उमेरमा गाई जात्राको, भक्तपुरको गाई जात्रा सबैलाई थाहा होला, रमाइलो हुन्छ। असाध्यै यहाँको अरू उपत्यकाको अरू सहरभन्दा फरक हुन्छ त्यहाँको गाई जात्रा। त्यो गाई जात्राको दिनमा अन्तिममा, गाई जात्राको अन्तिममा साँझपख त्यो एकदम सबभन्दा मूल जात्रा त्यो दिन निस्किन्छ, त्यो बेला निस्किन्छ। त्यो बेलामा जुलुस, त्यसपछि झाँकी सबै निस्क्यो, नाचसाज, हरेक नाच झाँकीमा मलाई अहिले पनि याद छ एउटा दुईवटा सिनहरू। माउ सेतुङको तस्बिर बोकेको, अनि चाहिने भियतनाम वारमा अमेरिकालाई गाली गरेको, तमाम। अनि चाइनाले अब कसलाई सिद्ध्याउँछ त्यो भनेको, मतलब चीनको नाङ्गो प्रचार त्यो गाई जात्राको अवसर पारेर पुरा झन्डै 3 घण्टा लामो प्रोसेसनभरि गरियो। मैले यो सबै कथाहरू भन्दाखेरि रमाइलो मात्रै लाग्ला। मैले किन भन्दैछु भन्दाखेरि नेपालमा कम्युनिजम र कम्युनिस्ट विचारधाराको प्रचार प्रसार र स्थापना गराउनमा राजा वा राज संस्थाको ठुलो योगदान छ। यिनीहरूको गठजोड आज होइन, पहिलादेखिको हो, पुरानो हो, मजासँग पुरानो हो। अब त्यसको कारण चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ अलिकति, राजा महेन्द्र, त्यसपछि राजा वीरेन्द्रलाई पनि के थियो भने नेपाली काङ्ग्रेस वा प्रजातान्त्रिक शक्तिसँग थियो, दुश्मनी थियो। प्रजातान्त्रिक शक्तिलाई न्युट्रलाइज गर्न, कम्युनिस्ट शक्तिलाई बढाउने उहाँहरूको मजाको पुरानो रणनीति अन्तर्गत यी कम्युनिस्टहरू वास्तवमा दरबार, राजा, राजपरिवारबाट पालित पोषित नै हो भन्ने कुरामा र हुँदाहुँदा यस्तो ट्रेनिङ दिनदेखि लिएर आइडियोलोजी फैलाउनसम्ममा दरबारको प्रशासनको सहयोग रह्यो। यो सबै गरेर
नै उहाँहरू स्थापित हुनुभएको हो। यसरी आफ्नै राजाको आफ्नै राजा महेन्द्रलाई माओ सेतुङले सबभन्दा ठुलो क्रान्तिकारी भनेर दिएको सर्टिफिकेट त सबैले सुनेकै होला। बडा महारानी ऐश्वर्यालाई माओ सेतुङले कुनै पनि विदेशी पाहुनाको श्रीमतीलाई भेट्दैन थियो, कहिले पनि भेट्दैन थियो। तर हाम्री बडा महारानी वीरेन्द्रकी श्रीमती ऐश्वर्यालाई भेट्यो। ओके, त्यो महान आत्मा भएर, गजब भएर, असाध्य प्रतिभाशाली भएर, प्रभावित भएर भेटेको हो र? मतलब यो सम्बन्ध थियो। अब यसको पछाडि निश्चित रूपमा लुकेको के थियो? चीनलाई आफ्नो, यो मैले यो किन भनिरहेको छु, चीनले नेपालमा वैचारिक आक्रमण गर्न, वैचारिक रूपमा आफ्नो फैलाउन आज होइन त्यो बेला नै सुरु गरेको थियो। यो सबै यो ट्रेनिङ दिनेदेखि लिएर यो सबै गर्ने काममा चीन पहिलादेखि लाग्यो। साह्रै गरिब हुँदाखेरि पनि चीन असाध्यै आफ्नो हालत आफ्नै खराब हुँदाखेरि पनि चीनले यहाँ जति जे गर्यो त्यो यो सबै काम गरिरहेको थियो र आफ्नो वैचारिक रूपमा उपनिवेशै बनाउन चाइना उ बेलादेखि सक्रिय थियो र राम्रैसँग लागेको थियो। यसलाई भने त स्लो चाइनिज इन्भेजन, बिस्तारै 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 स्लो रूपमा चाइनिजहरूको इन्भेजन यहाँ सुरु भएको थियो। भनेपछि अब बडो मजाको मेल, एकातिर चाइनिजहरूको त्यो गर्ने, अर्कोतिर आफ्नो स्वार्थ सिद्धिको लागि नै सही डेमोक्रेटहरूलाई खत्तम गर्न, डेमोक्रेटहरूलाई निस्तेज गर्न, डेमोक्रेटिकको प्रभाव घटाउन, कम्युनिस्टलाई सहयोग गर्ने, अथवा अनि फेरि इन्डियाको प्रभावलाई, अमेरिकाको प्रभावलाई, डेमोक्रेटिक वर्ल्डको प्रभावलाई घटाउन चाइना कार्ड खेल्ने, यो किसिमबाट चलिरहेको थियो। र तर मूल कुरो के हो भने चाइना सुरुदेखि नै चाइना यो अतिक्रमणमै लागेको थियो। वैचारिक अतिक्रमण, मैले भूमि अतिक्रमण गर्यो, जमिन टिप्यो भनेको छैन है। वैचारिक रूपमा नेपाललाई चीनको पुरै उपनिवेशै बनाउने र उनीहरूलाई त्यसपछि के लाग्यो भने लाग्दै गयो के भने बिस्तारै लाग्दै गयो। स्पेसली अस्तिनको हाम्रो चुनावभन्दा अगाडि 74 सालको चुनावभन्दा अगाडि दुईटा कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याउन सफल भएपछि, दुईटा ल्याएर 2/3 सरकार बनेपछि चीनलाई लाग्यो अब हाम्रो मिसन एउटा हदसम्म सफल भयो, चीन अब नेपाल पुरै हाम्रो फोल्डमा आइसक्यो, ल्याउन सक्यो भन्ने मानेको थियो। अब आउँ एमसीसीमा। एमसीसीको $500 मिलियन, 60-65 अरब रुपियाँ, त्यसबाट बन्ने विकास हुने ट्रान्समिसन लाइन वा सडक, त्यसप्रति यी कम्युनिस्टलाई पनि चिन्ता होइन, पीर होइन अथवा आपत्ति होइन। यी राष्ट्रवादी भनाउँदो राजावादीलाई पनि होइन, जो विरोधी छन् त्यो कसैलाई पनि होइन। यी सबैलाई कहाँनिर अप्ठ्यारो, के अप्ठ्यारो त भन्दाखेरि त्यो भइसकेपछि चीनको प्रभाव घट्छ, अमेरिकनको प्रभाव बढ्ला। अमेरिका राष्ट्रको भन्दा पनि प्रजातान्त्रिक विचार, प्रजातान्त्रिक मुलुकको प्रभाव यहाँ बढ्ला। त्यो बढ्ला भन्दा पनि अझ चीनको प्रभाव घट्ला। घट्न दिनै हुँदैन, यो त हामी त चीनको हो। अनि उहाँहरूले आवरणमा के गर्नुहुन्छ? देशघात हुन लाग्यो, आमा बेच्न लाग्यो, यो भएन ऊ भएन भनेर आम जनमानसलाई मजैसँग उहाँहरू ब्ल्याकमेल गर्नुहुन्छ, पत्याउँछन् मान्छेहरू। तर खास राष्ट्रघात कहाँ भइरहेछ त? खास राष्ट्रघात कहाँ भइरहेछ त? यदि मेरी आमा बेचिएर भारतले वा अमेरिकाले लिएको हो भने त हुँदैन, त्यो त हुने सम्भव भएको कुरा होइन। तर मेरी आमा चीनको गोठमा बाँधिन पुगेकी हो भने त्यो पनि मलाई स्वीकार छैन।
तर उहाँहरूको दिमागमा, यी सबै मान्छेहरूको दिमागमा के छ त भन्दाखेरि नेपाल त अब उपनिवेश हो के भन्ने हामीले बनाइसक्यौँ। यिनीहरू हामी चिनिया कम्युनिस्ट पार्टीको वा कम्युनिस्ट विचारधाराको यो एउटा स्थापित ठाउँ हो। त्यसो भएर अरू कसैको पनि प्रभाव यहाँ हुँदैन भन्ने उहाँहरूको भनाइ हो। त्यसका लागि हो यो सबै हायतौबा हल्ला, यो अहिले जुन हल्ला भइरहेछ त्यसको लागि। सो मैले अहिलेसम्म भन्न खोजेको कुरा के त भन्दाखेरि बुँदागत रूपमा प्राविधिक पक्षको बारेमा केलाइरहनु जरुरी छैन, सधैँ छैन। त्यसको बारेमा दिनुपर्नेले राम्रै जवाब दिइसकेको छ, ढङ्गैसँग जवाब दिएको छ। आइपिएस भने आइपिएस अन्तर्गत पर्छ। ए बाबा, इन्डो पेसिफिक स्ट्राटेजी संसारको जुनसुकै मुलुकको पनि नीति हुन्छ, नीति त हुन्छ, परराष्ट्र नीति हुन्छ। नीति भनेको के? यो गर्ने यो नगर्ने, आफूले आफैलाई तयार गरेको एउटा घेरा। म यो गर्न चाहन्छु, यो गर्छु, यो गर्दिनँ, म हिंसा कहिले गर्दिनँ, नीति, सिद्धान्त, नीति। अनि त्यो नीति अथवा उद्देश्य हुन्छ। त्यो नीति उद्देश्य लागू गर्नलाई रणनीति हुन्छ सबै ठाउँमा। चाहे अमेरिका नेपाल आओस्, चाहे अमेरिका अर्जेन्टिना जाओस्, चाहे चीन नेपाल आओस्, रणनीति छ। चीनले आजसम्म जे गरिरहेको छ त्यो पनि रणनीति नै हो, चाइनिज रणनीति, स्ट्र्याटेजी टुवर्ड्स नेपाल। अब अमेरिकाको पनि रणनीति होला, हुँदै हुन्छ। रणनीति नेपाल प्रतिको उसको आफ्नो रणनीति होला, छ, निश्चित रूपमा छ। अब नेपाल पर्छ इन्डो पेसिफिक रिजनमा, त्यसो भए इन्डो पेसिफिक स्ट्र्याटेजीभित्र पर्छ त बाबा, पर्छ होला। तर इन्डो पेसिफिक स्ट्र्याटेजीभित्रको सैन्य रणनीतिभित्र नेपाल पर्दैन। अमेरिकनले निश्चित रूपमा चाहला के नेपालमा अमेरिकाको गुडविल बढोस्, शुभेच्छा बढोस्, अमेरिकनलाई राम्रो भन्ठानोस्, त्यो चाह्यो होला। त्यो चाहनु त कुनै खराब कुरा हुँदै होइन। यस्ता कुराहरूमा अनि तर होइन अब अमेरिकी सैनिक आउँछ जस्तो खालको हल्ला गर्नु र त्यसका बारेमा जवाब दिनु पनि अब त्यसको अर्थ छैन। यहाँ कुरो मूल जरो के त भन्दाखेरि दुईटा विचारधारा, डेमोक्रेटिक वर्ल्ड, डेमोक्रेटिक विचारधारा, खुलापन, डेमोक्रेसी, बहुलवाद भर्सेस एकतन्त्रीय शासन, कम्युनिस्ट पार्टीको सर्वोच्चता सहितको र त्यस अर्थमा कम्युनिस्ट पार्टीको सर्वोच्चता सहितको शासन व्यवस्था र त्यो भएको हुनाले अझ चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्चता कायम गर्ने मनस्थिति हो। यो मनस्थिति बिचको लडाइँ हो यो वास्तवमा। अहिले एमसिसीको $500 मिलियन विच इज अराउन्ड 65 अरब रुपियाँ, प्रश्न त्यो हुँदै होइन। त्यो लिने कि नलिने भन्ने प्रश्न हुँदै होइन। अहिले जुन भाषा निर्माण हुँदैछ, जुन न्यारेटिभ डेभलप हुँदैछ, त्यो चाहिँ बेसिक पोलिटिकल आइडियोलोजी, एउटा आइडियोलोजीको विरुद्धमा त्यो आइडियोलोजीलाई स्थापित गर्नै नदिने, उहाँहरूको एकतन्त्रीय कम्युनिस्ट आइडियोलोजी स्थापित गर्न खोज्ने परिणाम के भयो त? वास्तवमा उहिले हामी के भन्थ्यौँ, हामी अथवा धेरैले भन्थ्यौँ, पोलिटिकल साइन्टिस्टहरू, राजनीतिकर्मी, राजनीतिशास्त्रीहरू, विश्लेषकहरूले सधैँ भन्ने गरिआएको, राजा महेन्द्रले, वीरेन्द्रले सधैँ चाइना कार्ड खेल्यो भनेर हामी सधैँ भन्थ्यौँ। अहिले त मलाई के लाग्छ भने बडो रमाइलो छ, चीनले राजा कार्ड खेल्न लाग्यो। अब मोहन वैद्यजी, नारायण मानजी त्यत्तिकै बोल्नु भएको होइन राजाको पक्षमा, किनभने उहाँहरू जस्तो मान्छेहरू, उहाँहरू निरीह मान्छे हुनुहुन्छ। निरीह किन भनेको भने चीनले जे अरायो त्यो गर्ने। अब हेर्नुहोस् है, यो जो मान्छे अहिले लागेको छ, जो मान्छे अहिले एमसिसीको विरोध गर्न लाग्छ, यिनीहरूको भित्री अन्तर्य यो हो। त्यो एमसिसीको विरोध वा समर्थन भन्ने त्यति महत्त्वपूर्ण कुरा पनि अन्तर्य के हो भनेदेखि चीनको उद्देश्य वा चीनको चाहिने जे भनाइ छ त्यो जस्ताको तस्तै लागू गर्ने हो उहाँहरूले पाएको आदेश। अब तर यसमध्ये
अधिकांश मान्छेहरू जुन सडकमा उफ्रिनेछन्, सडकमा कराउनेछन्, बिचाराहरूले त यो सब कुरा त बुझ्ने कुरा भएन। उहाँहरूलाई त वास्तवमा जुन कमलो भावनामा खेलिएको छ, देश बिग्न लाग्यो, देश डुबाउन लाग्यो भन्ने छ, 3 पुस्तादेखि खेलिएको छ। एक प्रकारको चीन भनेको हाम्रो अभिन्न मित्र, चीनले नराम्रो काम कहिल्यै गर्दैन हैन। अमेरिका अथवा भारत भनेको त खत्तम हो हैन। त्यो जुन पारिएको छ र त्यसो भएको हुनाले आज भन्नुहोस् त, मलाई त कहाँसम्म लाग्छ भनेदेखि, चीन कतिसम्म यहाँ हाबी भएको छ भने एकदम रणनीति अन्तर्गत हाबी छ। वास्तवमा आइपिएस होइन, चाइनिज स्ट्राटेजी यहाँ बढ्ता काम गरिरहेको छ। त्यो के त भन्दाखेरि यो अघि मैले इतिहासमा भएको सानो कुराहरू भने, जुन मैले आफैले भोगेको देखेको कुराहरू त भने। तपाईँको दरबार हाई स्कुल बनाउनलाई एउटा भवन, सानो भवन, दरबार हाई स्कुल चिनियाले सहयोग गर्यो, बन्यो हाम्रो दरबार हाई स्कुल। हामी खुसी पनि भयौँ। दरबार हाई स्कुल बनाउनलाई यहाँ कालीगढ छैन, हामी हाम्रा डकर्मी अथवा जो सिमेन्टको इँटाको काम गर्ने मान्छेहरू दरबार हाई स्कुल बनाउन जान्ने पनि छैनन्। त्यति प्राविधिक हामीसँग छैन। सहयोग गर्ने चीनले सबै मान्छे त्यहाँबाट पठाउँछ। चीनले गर्ने कुनै ठेक काम पनि सबै मान्छेहरू त्यहाँबाट पठाउँछ। ती मान्छेहरू कसलाई, चीन जस्तो नियन्त्रित कम्युनिस्ट पार्टीको सर्वोच्चता भएको मुलुक जसमा सेना पनि देशको सेना छैन, सेना पनि चीनको सेना होइन, चिनिया कम्युनिस्ट पार्टीको सेना हो। अदालत पनि देशको अदालत होइन, अदालत पनि कम्युनिस्ट पार्टीको अदालत हो। अब त्यो मुलुकबाट यहाँ आएर काम गर्न आउने कामदार, ठेकेदार के कोही चाहिँ कम्युनिस्ट पार्टीको स्वीकृति नलिकन, कम्युनिस्ट पार्टीको कुनै जब नलिकन आएको छ? यो काम गर्छु म त्यहाँ गएर भनेर आएको छ? पक्कै पनि आएको छैन। मलाई त कहाँसम्म लाग्छ भनेदेखि यो तपाईँहरूले धेरैले देख्नुभयो होला, काठमाडौँको सडकहरूमा अथवा सहरी क्षेत्रका सडकहरूमा किलोको हिसाबले घडी बेच्ने सामान्य चिनियाहरू, टिबेटन जस्ता देखिने चिनियाहरू घडी किलोको हिसाबले बेचिन्थ्यो। अब सामानहरू, चाइनिज सामान बेच्नेहरू, ती पनि विश्वास गर्नुहोस्, चिनिया कम्युनिस्ट पार्टीको क्लियरेन्स लिएर, चिनिया कम्युनिस्ट पार्टीको स्पेसिफाइड जब लिएर, काम लिएर आएका छन्। त्यो हदसम्म इन्क्रोच भइसक्यो, त्यो हदसम्म नेपाल चिनियाकरण भइसक्यो। हामी कराउँछौँ अमेरिकालाई खाला, इन्डियालाई खाला भनेर, तर यता खाइसक्यो र खाइसकेको छ, धेरै हदसम्म खाइसकेको छ। नेपालीको दिमाग, शरीर सबैतिर खाइसकेको छ। र त्यो प्रभाव घट्ला भनेर जुन हल्ला गरिरहेको छ, त्यसैको लागि हो यो अहिलेको विरोध। अब त्यसमध्ये कतिजना यो जुन कराउने, हल्ला गर्ने, काठमाडौँमा नेपालमा बसेर हल्ला गर्ने, एमसिसीको विरोध गर्ने कतिजना चिनिया पैसामा छ, चिनिया पैसाले लाग्यो होला, कतिजना आतङ्कले होला, डरले होला, फाइनेन्सियल पावर और फिजिकल मसल और व्हाटएभर रिजन, विभिन्न कारणले, कति आस्थाले होला। चीन भनेको महान समाजवादी मुलुक, चीनले जे गर्छ त्यो गजब गर्छ, आस्थाले पनि होला भित्रभित्र साह्रै, किनभने ब्रेन वास भइसकेपछि त्यस्तो गर्छन्। र कम्युनिस्टहरू, हार्डकोर कम्युनिस्टहरू ब्रेन वास गर्न बडा हुन्छ। त्यो मलाई चिन्ताको विषय, मैले उठाउने गरेको विषय र मलाई सधैँ नै चिन्ता लागेको विषय चाहिँ यो हार्डकोर एक्सट्रिमिजमतिर मुलुकलाई जुन लगिजाँदैछ भने लगिसक्यो। एमसिसी आओस् नआओस् त्यो मतलबको कुरा भएन, यतापट्टि लगिसक्यो, यो लड्नु पर्यो। म आज यतिमै रोकेँ। यो मेरा फ्री विचारहरू हुन्, मलाई लागेको, तर मैले आफ्नो ढङ्गले आफूले बुझेअनुसारको प्रमाणहरू पेश गरेको छु। यसलाई सिरियसली सबै नेपालीले, साँच्चीकै देशलाई माया गर्ने नेपालीहरूले, किनभने देशलाई माया गर्नु भनेको, देशको हित चाहनु भनेको चीनको हित चाहनु होइन, न इन्डियाको हित चाहनु हो, न भारतको हित चाहनु हो। हामी कसैको पनि दास हुनु हुँदैन, कसैको पनि दास हुनु हुँदैन।
हामी जे गर्छौँ, किन चिनले जे गर्छ चिनको हितमा गर्छ, अमेरिकाले जे गर्छ अमेरिकाको हितमा गर्छ, भारतले जे गर्छ भारतको हितमा गर्छ, हामीले हाम्रो हितमा काम गर्नु पर्यो। र हामी कसैको पनि फोल्डमा जानु, झन् चिनको फोल्डमा जानु भनेको त हाम्रो लागि त्यो जस्तो घातक काम केही हुँदैन। यसप्रति गम्भीर भएर सोच्नु सबैको काम जस्तो लाग्छ। नमस्कार।